बलात्कार आरोपमा एक वर्ष जेल जीवन बिताएर सफाई पाएका अभिनेता पल शाहलाई फिल्म मेकरले पत्याउन छाडेका छन्। जेलबाट छुटेपछि फिल्म खेलाउनका लागि निर्माता र निर्देशकको दुहिरो लाग्छ भन्ने सपना बोकेका पलको सपना साकार नहुने देखिएको छ। जेलबाट बाहिर निस्किएपछि पलको सुरुको समय निकै चमक धमक थियो। कार्यक्रममा जाँदा पनि उनी हेलिकप्टर चार्टर गरेर पुगेका थिए। उनी बहिनीलाई साथमा लिएर दाङदेखि रुकुमका विभिन्न महोत्सवमा सहभागी हुन पुगेका थिए, जसका लागि उनले पारिश्रमिक स्वरूप 5 लाखसम्म बुझेका थिए। पल शाहले एउटा भिडियो खेलेको पारिश्रमिक 1 लाखबाट बढाएर 3 लाख पुर्याएको हल्ला पनि चलाए। कति भिडियो आफै निर्देशन गरे। यता फिल्मका लागि कसैले प्रस्ताव नगरेपछि उनी आफै फिल्म निर्माण गर्ने तयारीमा जुटेका छन्। फिल्म बनाउनका लागि निर्देशक खोज्दै हिँडेका पलले 1 महिना भन्दा लामो समय भइसक्दा पनि निर्देशक भेट्न सकेका छैनन्। एक हातमा पैसा र अर्को हातमा स्क्रिप्ट बोकेर निर्देशक खोज्न हिँडेका पललाई उनी नजिक मानिएका निर्देशकले समेत पत्याउन छाडेका छन्। एक साता अघि उनले विकास सुवेदीलाई निर्देशनमा डेब्यू गर्न आग्रह गरेका थिए। उनको प्रस्तावलाई सुवेदीले अहिले फिल्म निर्देशन गर्ने मन नभएको भन्दै फर्काइदिए। त्यसअघि उनले निर्देशक दिनेश राउतसँग पनि फिल्मको बारेमा कुराकानी गरेका थिए। आफू निकट मानिएका अर्का निर्देशक सुदर्शन थापालाई पनि उनले भेटे, तर सुदर्शन थापाले पनि पलको प्रस्तावलाई स्वीकार गरेनन्। स्रोतका अनुसार अहिले पल शाह निर्देशकको खोजीमा भौतारी रहेका छन्। अभिनेत्री तथा निर्मात्री पूजा शर्माले पल जेलमा रहँदा पललाई नै लिएर आफूले फिल्म बनाउने घोषणा गरेकी थिइन्, तर पल शाह जेलबाट बाहिर आएको यतिका समय बितिसक्दा पनि उनीहरू बीच फिल्ममा सहकार्य हुने छाँटकाट देखिएको छैन। यो उनीहरू बीच चर्चामा रहने बहाना मात्र रहेको देखियो। अरूको फिल्ममा महँगो पारिश्रमिक लिएर काम गर्दै आएका पल शाहलाई यति बेला कसैले नपत्याइदिएपछि आफै गीत खोज्दै म्युजिक भिडियोमा लगानी गर्न थालेका छन्। आफूलाई व्यस्त देखाउनका लागि भए पनि भिडियोको काम आफै गरिरहेका छन्। जेलबाट बाहिर आएपछि बुधबार उनी पहिलो पटक साङ्गीतिक कार्यक्रममा सहभागी हुन विदेश उडेका छन्। उनी मलेसिया सहित 3 वटा देशमा आयोजना हुने साङ्गीतिक कार्यक्रममा सहभागी हुने बताइएको छ।